दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री शेरबहादुर देउवाले मङ्गलबार आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्ने प्रस्ताव गरेका छन्। देउवाले उक्त निर्वाचनमा सत्ता गठबन्धन कायमै रहने विश्वास समेत दिलाएका छन्। निर्वाचन सार्न खोज्यो भनेर फन्डा मचाइयो, प्रधानमन्त्री देउवाको भनाइ उद्धृत गर्दै स्रोतले भनेको छ। फन्डाबाट मुक्त हौं, वैशाखमा चुनावमा जाउँ। सत्ता सहयात्री दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले निर्वाचनसम्म गठबन्धन कायम रहने नरहने भनी आशंका गरिरहेका बेला देउवाले शङ्का नपाल्न आग्रह गरेका हुन्। स्थानीय तहको निर्वाचनमा हामी एक ठाउँ हुन्छौँ, कसैले पनि शङ्का नगरौँ, सत्तापक्षीय दलको राजनीतिक समन्वय समितिको मङ्गलबारको बैठकमा देउवाले भने। तर सरकारले निर्वाचनको समय घर्कायो वा सार्न खोज्यो भने आरोप आफूमाथि आउन नहुनेमा उनले जोड दिएका थिए। बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधान र कानुनले तोकेको समयभित्र निर्वाचन गर्नुपर्ने बताए। तर गठबन्धन के हुन्छ भनी दाहालले देउवा समक्ष प्रश्न गरेका थिए। नेकपा एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधारले निर्वाचन आयोगले प्रस्ताव गरेको वैशाख 14 गतेको मिति निर्वाचन ऐन अनुसार अमिल्दो भएको बताएका थिए। जेठ 5 गते स्थानीय जनप्रतिनिधिको कार्यकाल समाप्त हुने भए लगत्तै चैत 5 गते निर्वाचन गर्नुपर्ने ऐनको व्यवस्थाबारे नेता तुलाधरले प्रधानमन्त्रीको ध्यानाकर्षण गरेका थिए। मिति तलमाथि गर्ने भए असोज कार्तिक वा मङ्सिरमा जान सकिने प्रस्ताव उनको थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादव बैठकमा अनुपस्थित थिए। स्थानीय निर्वाचनको मितिबारे कानुनविद, निर्वाचन आयोग र सरकारवालाहरूसँग सरकारले परामर्श गर्ने नेताहरूले बताएका थिए। फेरि बुधबार शीर्ष नेताहरूको बैठक बसी टुङ्गोमा पुग्ने सहमति बनेको उनीहरूले बताएका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले समयमै स्थानीय निर्वाचन गर्ने बारे सत्ता गठबन्धन बीच छलफल भएको बताए। सत्तारूढ 5 दलले आफ्नो दलभित्र गृह कार्य गरी शीर्ष नेताले 1-2 दिनमा आयोगसँग बसेर निर्वाचनको मिति टुङ्गो लगाउने सहमति भएको नेता गुरुङले बताएका छन्। सत्तारूढ दलबाट टुङ्गिएपछि मन्त्री परिषद बैठकले मिति घोषणा गर्ने तयारी छ। आयोगले हालै प्रधानमन्त्री सहित विभिन्न दलका नेताहरूसँग बैठक गरी वैशाख 14 गतेको मिति प्रस्ताव गरेको छ। उसले निर्वाचनको तयारी गर्न माघ पहिलो साताभित्र मिति तोक्न सक्ने आग्रह गरेको छ। स्थानीय निर्वाचन 2073 जेठ 5, असार 21 र असोज 7 गते 3 चरणमा भएको थियो। निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न सरकार र आयोगको ध्यानाकर्षण गराएका छन्। संविधान र स्थानीय तह निर्वाचन ऐनले एक दिन पनि जनप्रतिनिधि विहीन स्थानीय तहको परिकल्पना नगरेको स्पष्ट पारेका छन्। बैठकमा माघ 12 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका विषयमा पनि चर्चा भएको दावी कार्कीले गरेका छन्। उनले कोभिड-19 को सङ्क्रमणको चुनौती बढिरहेका बेला भिडलाई सकेसम्म कम गर्ने र स्वास्थ्य सजगता अपनाएर निर्वाचन सफल पार्ने विषयमा पनि छलफल भएको बताएका छन्। त्यस्तै कोरोनाले नयाँ विकसित रूप लिएको छ। तपाईसँग कोरोना विरुद्ध खोप लगाएको खोप कार्ड छ भने तपाईँ सार्वजनिक स्थानमा हिँडुल गर्न सक्नुहुन्छ। कोरोना सङ्क्रमणको गति फेरि बढ्दै गएपछि सरकारले कोरोना सङ्कट व्यवस्थापन केन्द्रले गरेको सिफारिसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न भन्दै सार्वजनिक स्थानमा हिँडुल गर्न खोप कार्ड अनिवार्य गरेको हो। यो नियम 7 माघबाट लागू हुँदैछ। गृह मन्त्रालयमा मङ्गलबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठक मार्फत सरकारले 7 माघबाट खोप कार्ड बिना हिँडुल गर्न नपाइने निर्णय गरेको हो। गृह मन्त्रालयका विपद व्यवस्थापन महाशाखा प्रमुख प्रदीप कोइरालाले जानकारी दिए। बैठकले कोभिड-19 को फैलावटलाई रोक्न र कोभिड विरुद्धको खोप लगाउने कार्यलाई प्रभावकारी बनाउन यस्तो निर्णय गरेको गृह मन्त्रालयले जनाएको छ। मोबाइलमा भए पनि कार्डको फोटो खिचेर राख्दा हिँडुल गर्न सहज हुनेछ। यसैगरी विद्यार्थीहरूलाई कोरोना विरुद्धको खोप लगाउन सरकारले बन्द गरिएका विद्यालय 16 माघदेखि 20 गतेसम्म खोल्ने निर्णय समेत गरेको छ। विद्यार्थीहरूलाई कोभिड विरुद्धको खोप लगाउने प्रयोजनका लागि 4 दिन विद्यालय खोल्ने निर्णय गरेको कोइरालाले जानकारी दिए। उनका अनुसार विद्यार्थीलाई खोप लगाउन सो अवधिमा विद्यालयमा खोप अभियान नै चलाइनेछ। यसैगरी विद्यालय स्तरमा चलिरहेका र मिति अनिश्चित भएका परीक्षा स्वास्थ्य सुरक्षा सतर्कता अपनाएर सञ्चालन गर्ने निर्णय पनि बैठकले गरेको गृह मन्त्रालयले जनाएको छ। यसरी परीक्षा सञ्चालन गर्दा कोभिड सङ्क्रमण भएका विद्यार्थीलाई छुट्टै स्थानको व्यवस्था गरेर परीक्षा दिन पाउने व्यवस्था गर्न मातहतका निकायलाई निर्देशन दिने निर्णय पनि बैठकले गरेको छ। त्यो सर्कुलर भने सम्बन्धित मन्त्रालयले विद्यालयहरूमा गर्नेछन्। बैठकले राष्ट्रिय परिचय पत्र र पासपोर्ट बनाउन अत्यावश्यक काम बाहेक परेकालाई तत्कालका लागि स्थगित गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिएको छ। त्यसैगरी नेपाल प्रहरी र सशस्त्र प्रहरीका अस्पतालहरूबाट पनि सर्वसाधारणलाई कोभिड विरुद्धको खोप लगाउने व्यवस्था मिलाउन भनिएको छ भने विदेशबाट नेपाल भित्रिने नाकामा एन्टिजेन परीक्षण गर्ने र खोप नलगाएकालाई खोप लगाउने व्यवस्था गर्ने निर्णय पनि बैठकले गरेको छ।
यस्तै नेपालमा रहेका विदेशी नागरिकलाई पनि खोपको व्यवस्था मिलाउन बैठकले निर्देशन दिएको छ। बैठकमा गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डे, स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, नेपाल प्रहरीका महानिरीक्षक शैलेश थापा, सशस्त्र प्रहरी बलका महानिर्देशक शैलेन्द्र खनाल, स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र मर सिंह, शिक्षा मन्त्रालयका सहसचिव हरि लम्साल, पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने लगायत सहभागी थिए। यस्तै सरकारले हवाईजहाजमा यात्रा गर्ने यात्रुलाई टिकट काट्दा नै खोप कार्ड अनिवार्य गरेको छ। कोरोना संक्रमण बढ्दै गएपछि हवाई यात्रालाई सुरक्षित बनाउन भन्दै सरकारले हवाईजहाजमा यात्रा गर्ने यात्रुलाई टिकट काट्दा खोप कार्ड अनिवार्य गरेको हो। यो व्यवस्था लागू हुँदा अनलाइन टिकट काट्नेले पनि कोभिड विरुद्ध खोप लगाएको कार्ड अनिवार्य अट्याच गर्नुपर्ने, त्यसका लागि आवश्यक व्यवस्था मिलाउनु पर्ने निर्देशन भइसकेको गृह मन्त्रालयले जनाएको छ। अर्कोतिर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले अब हायत होटलमाथि छानबिन गर्ने बताएका छन्। मन्त्री आलेले हायत होटलले स्वामित्वमा लिएको सरकारी जग्गा हिनामिना भएको भन्दै छानबिन हुने बताएका हुन्। अब हायत होटलबाट छानबिन सुरु हुन्छ। म कुरा गर्ने होइन, व्यवहारमा काम गरेर देखाउँछु। कोभिडका कारण आइसोलेसनमा रहेका मन्त्री आलेले भनेका छन्। यसबारे मैले आन्तरिक रूपमा छानबिन गरिसकेको छु। आइसोलेसनबाट निस्किने बित्तिकै काम थाल्नेछु। बौद्धमा रहेको हायत होटल परियोजनामा सरकार ठगिएको भन्दै नयाँ सरकार आउने बित्तिकै चर्चा चल्ने गरेको छ। बौद्ध स्थित 150 रोपनी सरकारी जग्गामा निर्माण भएको होटलमा सरकारी सेयरको हिस्सा निरन्तर घट्दै गएको छ। सुरुमा सरकारको 39% सेयर रहेको हायतको निजी साझेदारले जालझेल गरी सरकारको हिस्सा अहिले 9%मा झारिसकेको आरोप छ। यसबारे छानबिन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले यसअघि पटक पटक मन्त्री परिषदमा प्रस्ताव लैजाने गरेको थियो। हायतमा सरकारी सेयरको हिस्सा घट्दै गयो भने केही वर्षभित्रै सरकारी सेयर शून्यमा पुग्ने स्थिति रहेको अधिकारीहरूको भनाइ छ। अर्कोतिर अर्बौं मूल्य पर्ने सरकारी जग्गा भने पूर्ण रूपमा निजी कम्पनीको हातमा पुग्ने भन्दै यस विषयमा पुनर्विचार गर्नुपर्ने सुझाव आइरहेको छ। जोरपाटी जाने मूल सडकसँग जोडिएको हायत होटलले भोगचरण गर्दै आएको सरकारी जग्गाको मूल्य उच्च रहेको छ। यही बहुमूल्यवान जग्गा हायत होटललाई उपलब्ध गराए बापत सरकारले पाउने सेयरको बजार मूल्य भने निरन्तर घटिरहेको छ। मन्त्री आलेले यी सबै प्रकरणबारे छानबिन हुने बताएका छन्। उता प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषदका साथै आफ्नो सचिवालयलाई पूर्णता दिने तयारीमा जुटेका छन्। केही दिन यता प्रधानमन्त्री देउवाले मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने विषयमा छलफल गरिरहेका छन्। देउवा सचिवालयका अनुसार 1 हप्ताभित्र मन्त्री परिषद र सचिवालयलाई पूर्णता दिने गरी छलफल थालिएको छ। गत असार 29 गते प्रधानमन्त्री भएका देउवाले असोज 22मा मन्त्री परिषदलाई पूर्णता दिएका थिए। तर यो बीचमा 2 मन्त्रीले राजीनामा दिएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र हमाल र रक्षा मन्त्री मिलेन्द्र रिजालले राजीनामा दिएपछि 2 मन्त्रालय मन्त्रीविहीन बनेको हो। सोही मन्त्रालयमा देउवाले नयाँ नियुक्ति गरेर मन्त्री परिषदलाई पूर्णता दिन लागेका हुन्। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग नाम जोडिएपछि असोज 22मा मन्त्री भएका हमालले असोज 24 गते राजीनामा दिएका थिए। उनले राजीनामा दिएपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय देउवाले नै सम्हाल्दै आएका थिए। यस्तै 14औं महाधिवेशनमा महामन्त्रीमा नराम्रो पराजय भोगेपछि रिजालले पनि रक्षा मन्त्रीबाट राजीनामा दिएका थिए। रक्षा मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्री देउवाले सम्हालिरहेको अवस्था छ। रिक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय लिने सत्तारूढ दलहरू बीच हानथाप चलेको छ। काङ्ग्रेसको कोठाबाटै हमाल मन्त्री नियुक्त भएको भन्दै प्रतिरक्षा गरेका सत्ता घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको पनि उक्त मन्त्रालयमा दाबी छ। तर प्रधानमन्त्री देउवाले भने उक्त मन्त्रालय काङ्ग्रेसकै भागमा राख्न लागिरहेका छन्। यसैबीच प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा छलफल भएको छ। 2 नेता बीचको छलफलमा स्थानीय निर्वाचनका बारेमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। स्थानीय तहको निर्वाचनको मिति तोक्न निर्वाचन आयोगले गरेको आग्रहका विषयमा 2 नेता बीच छलफल भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिए। देउवाका अनुसार 2 नेताको भेटमा निर्वाचनबारे संवैधानिक व्यवस्था अनुसार नै 3 तहको निर्वाचन गर्न सहमति भएको छ। यो सहमतिलाई मूर्त रूप दिन 2 नेताले मंगलबार बिहान उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक बोलाउने समेत बताएको थियो। यसअघि आएको समाचारमा सत्ता गठबन्धनका दल नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले 3 तहको निर्वाचन एकसाथ गर्न प्रस्ताव गरेका छन् भन्ने समाचार आएको थियो। सत्ता गठबन्धनमा अनौपचारिक रूपमा गरिएको यो प्रस्तावले प्रधानमन्त्री अप्ठ्यारोमा परेको समेत समाचार आएका छन्। स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न निर्वाचन आयोगसँगै प्रतिपक्षी दलले दबाब दिइरहेका बेला सत्ता गठबन्धनकै नेताहरूबाट यस्तो प्रस्ताव आएपछि प्रधानमन्त्री अप्ठ्यारोमा परेको हो।
सत्ता गठबन्धनका एक नेताका अनुसार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले यस्तो प्रस्ताव राखिसकेका छन्। उनीहरूको प्रस्तावपछि स्थानीय तहको मात्र चुनाव घोषणा गर्न प्रधानमन्त्रीलाई अप्ठ्यारो परेको हो। प्रचण्ड र माधवजीको प्रतिनिधि सभाबाट निर्वाचन सुरु गरौँ भन्ने प्रस्ताव छ।